हेलो नमस्कार। आज म धेरै पछि भिडियो बनाउँदैछु। एकदम पानी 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 कुनै कुनैलाई पानी पनि खुवाउँदैछु। होयाहरू माइकन होया बर्किन फिलोडेन्ड्रन के फिडोलिफ फिग आम्माम पानी परेको छ। यसो भिडियो बनाउने वातावरणै छैन कि ल हेर्नुहोस् त कति पर्यो पानी मम्माइको। आज मैले यस्तो दामी होया लिएर आएको छु। ल हेर्नु फ्लावरिङ भइरहेको छ। होया हिन्दू चम के भन्छ यसलाई, कति नाम कण्ठ गरेर 7 दिन लाग्ने कि। अनि त्यसपछि यो क्यालेन्चु भेरिगेटेड लिएर आएको छु। हो कति राम्रो फुल्दैछ क्याक्टस। भन्नुहोस् है यस्तो पानी पर्दैछ कि। कति भद्रवाल पनि छ है। हाइबिस्कसहरू पनि लिएर आएको पानी परेको परै। अनि यो कोकोपिटहरूमा राखेको हुन्छ, त्यही भएर अलिक साइड लाएर राखिरहेको छु कि। भन्नुहोस् यो मेरो मन्स्टेरा यो चाहिँ फ्लावरिङ प्लान्ट हो। टिमुर पनि छ, ल हेर्नुहोस्। सेटअप पनि चेन्ज गरेँ यताबाट यता राखेँ। यता चाहिँ मेरो रेयर प्लान्ट छ। रेयर प्लान्टहरूलाई हेर्नु है। कति देखाउन मैले किनेको पनि भन्न पनि भ्याएको छैन कि कुन किने भनेर। यिनीहरूलाई पानी धेरै हुँदैछ। यिनीहरूलाई अस्ति मेरो मोन्स्टेरा व्हाइट प्रिन्सेस लडेर व्हाइट प्रिन्सेस यस्तो अवस्थामा छ। पिङ्क प्रिन्सेस यहाँ छुपाएर राखेको छु। ल हेर्नुहोस् पिङ्क प्रिन्सेस यस्तो छ। 3टा पात गयो, नयाँ पात राम्रो आएछ है। यो मेरो मोन्स्टेरा भेरिगेटेड एल्बो, यो पनि एल्बो है। न्यू लिफ आउँदैछ। यो पनि एल्बो है। यो चाहिँ सिङ्गलवाला यति मात्रै भेरिगेसन आएको छ। सायद यसबाट न्यू बेबी आउनु पनि सक्छ, नआउनु पनि सक्छ, आई डोन्ट नो है। अनि त्यसपछि पोल्का डटहरू छ, बिगोनिया छ। त्यो दामी फुल्दैछ बिगोनिया, हल्का डटवाला बिगोनिया। पोलियस फिलोडेन्ड्रनहरू यस्तो छ है। अनि यो मेरो फिलोडेन्ड्रनको यहाँ चाहिँ न्यू लिफ आयो है। यो मेरो एउटा मरेर नि मैले फेरि लिएर आएको, पैसा पऱ्यो होला 2000। अनि त्यसपछि गएर यो सिङ्गोनियम भेलिभेट, यो सिङ्गोनियम मिल्की समथिङ के भन्छ यो रेयर। दिस इज रेयर। यो चाहिँ रेयर प्लान्टको साइड हो क्या मेरो। अनि यो हेर्नुहोस् यो है, नाम त मलाई पनि आएको हुँदैन। यो फिलोडेन्ड्रन हनी भन्छ के भन्छ है, एलो लिफवाला अलिअलि टिकटिक छ है। अनि यो सिङ्गोनियम, यो सिङ्गोनियम यो पनि अर्को मिल्कीमा छ। यो फरक हो कि। अनि यो अझ अर्को फरक छ सिङ्गोनियम। यो पिङ्कमा ग्रिन डट हुँदो रहेछ है। अनि त्यसपछि यो पनि फिलोडेन्ड्रन, मोन्स्टेरा फिलोडेन्ड्रन चाहिँ ठिक हुँदैछ क्या यहाँ काठमाडौँमा। अनि त्यसपछि यो पनि फिलोडेन्ड्रन, यसको पनि मैले 2000। अनि त्यसपछि त्यो देखाइसकेँ। यो 11 लाइनमा। अब यहाँ एउटा छुपाएर राखेको छु, यो फिलोडेन्ड्रन कति राम्रो छ है। अनि त्यसपछि त्यहाँ भिक्टर रबर प्लान्ट एग्लोनीमा राखेको छु।
यो मेरो सिङ्गोनियम चिपेस्ट के भन्छ यो मेरो रबर प्लान्ट हो या त्यसपछि यहाँ अर्को सिङ्गोनियम अर्को पनि छ है सिङ्गोनियमले के अरे यो फिलोडेन्ड्रनको टाइप्स नामहरू चाहिँ एक दिन म मजाले भन्छु अनि फेरि बिर्सिहाल्छु कि गुगल गरेर कस्तो राम्रो लिप्स छ अनि यो पनि यो सिङ्गोनियम हो है दिस इज रेयर सिङ्गोनियम यो पनि अनि यो पनि सिङ्गोनियम यो चाहिँ अलि पाइहाल्छु जताततै वाइट अनि यो मेरो सबैभन्दा चाहिँ यो कहिले म्यापल जापानिज म्यापल है यस्तै छ अनि यो मेरो सिङ्गलवाला ट्रायङ्गल हट होइन कस्तो नाम बिर्सिन्छ यार भन्ने बेलामा जहिले यस्तो छ है मेरो बिगोनिया यो पिनालको पातहरू अनि त्यसपछि गएर यता आएपछि मैले अहिले स्नेक प्लान्ट यिनीहरूलाई पानी खुवाउँदैछु यहाँ स्नेक प्लान्ट मसँग 30वटा भेराइटी 31वटा भेराइटी छ अझ 1-2वटा भेराइटी देखाएको छ मार्केटमा फेरि ल्याउनु छ यसलाई पानी धेरै भयो पानी परेछ 3-4 दिन भइसक्यो 3 दिन जति भइसक्यो कति राम्रो छ है यो एलोको प्रजाति यो यो एस्टेरिया नयाँवाला हो यो ब्रेन क्याक्टस यत्रो भयो त कुहिएर हो क्या होला पेप्रोमिया वाइट डेडिकेटेड यो पिस लिली यो सिङ्गोनियम ओ माई गड यसलाई पानी धेरै भयो यो अर्कोवाला हो ग्रिनवाला यसलाई पनि पानी धेरै भयो पानी कति धेरै परेछ ओमा यसलाई पनि पानी धेरै भयो नसक्नुहुन्छ अनि यहाँ मेरो घन्टी फुल यहाँ तल राखेको थिएँ घन्टी फुलहरूलाई सबलाई बाहिर निकालिदिएँ मैले अबदेखि घन्टी फुल यो डान्सिङ डल नरोप्ने के यस्तो व्हाइट फ्लाई लाग्दो रहेछ मलाई मनै परेन मेरो स्नेक प्लान्ट वेलफिल्डमा भेरिगेटेड के हो यो पनि कुहिन लागिसक्यो के होला नै होइन रहेछ यो स्नेक प्लान्टमा अब नामहरू धेरै हुन्छ है के हो हेर्नुहोस् नामहरू हाम्रो थाहा हुँदैन धेरै सबलाई स्नेक प्लान्टै भन्छु कि म चाहिँ हेर्नुहोस् मेरो ब्लिडिङ हार्ट मेरो यो अर्किडहरू खै फुल्दा पनि फुल्दैन यसलाई मैले फेरि रिपोर्ट गरिदिनु सकेँ अब अर्किड यस्तो त्यहाँनिर गोदावरी छ जङ्गलले टु मच पानी परेर ल यस्तो पानी जमिरहेको छ नि मान्छे कति लाउनु सक्छ ओ मेरो बिगोनिया यो बिगोनियाको स्टोरी छ कि तल राखेको मर्न पो लागिरहेको कि सबलाई ल्याएर यहाँनिर पानी परेर मरे नै मरोस् भनेर ल्याएर राखिदिएको थिएँ र हेर्नु यो 800वाला बिगोनिया त यति मात्रै बाँकी छ कि यसको त डबल पोल्कावाला अनि मरे नै मरोस् भनेको यहाँ नयाँ आउँदैछ नयाँ देख्नु नयाँ पप्स आउँदैछ यो मेरो बिगोनिया माथि ल्याएपछि झन् राम्रो भयो कि उहाँ मर्दै हुनुहुन्छ उहाँ चाहिँ मर्दै हुनुहुन्छ त ओ माई गड कुहिन लाग्यो क्या ल यस्तो छ सबसे यो रेट चाहिँ राम्रो भएछ कि यो बिगोनिया भन्ने चाहिँ खास हाम्रो मकरकाजी के भन्छ है गाउँतिर त्यसको हो क्या जो चाहिँ एकदम पहाडको पुरा छिपछिपे ठाउँमा हुन्छ कि के भन्छ त्यसलाई घाम नलाग्ने हल्का रुखहरूको मुनि त्यस्तो ठाउँमा हुन्छ नि त अनि यिनीहरूलाई पानी धेरै चाहिँदैछ मस्त एकदम अनि त्यही भएर चाहिँ ल सबैलाई यहाँ राखिदिएको थिएँ मजाले बोरी यस्तो सप्रेर आएछ ल हेर्नुहोस् बिगोनिया यस्तै छ ह्याप्पी गार्डनिङ लभ यु